नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देशको अर्थतन्त्र खास गरी पछिल्लो समय जसरी देशको राजनीतिको विषयमा लगातार हामीले कार्यक्रम विमर्शमा संवाद गरिराखेका छौँ। विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग पनि हामी संवाद गरिराखेका छौँ र राजनीतिक र कानुनी विषयमा नै अलि बढी केन्द्रित भएको जस्तो देखिन्छ। तर आजको यस कार्यक्रममा हामी देशको अर्थतन्त्र, मुख्य गरी त देशका प्रमुख आर्थिक सूचकाङ्कको आजको दिनमा स्थिति, विप्रेषणको कुरा, पछिल्लो समय यो पुँजीगत खर्च सोचे अनुरूप खर्च नसकिराखेको, त्यो आज मात्र होइन, एउटा त्यो रोगकै रूपमा रहिराखेको छ। अहिलेको स्थिति हेर्दै गर्दाखेरि पनि त्यस्तै नै देखिन्छ। त्यसको समाधानका लागि अथवा यसको कारण के हो र यसको समाधान के हो, यिनै विषयवस्तुहरू मुख्य रूपमा त देशको अहिलेको आर्थिक अवस्था, कोरोना पछिको जुन प्रकारको स्थिति आजको दिनमा देखा परिराखेको छ, यो विषयमै केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि हामीले कार्यक्रम विमर्शमा आज आमन्त्रण गरेका छौँ अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाललाई। यहाँ कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अब अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ, मुख्य गरी त कोरोनाको सङ्कटपछि, अहिले खोप पनि आइसकेपछि स्थिति सामान्यतर्फ उन्मुख भएको जस्तो देखिन्छ। यो बीचमा धेरै शङ्काहरू गरियो, विप्रेषणको आप्रवाहमा कमी आउन सक्ने लगायतको धेरै कुराहरू थियो। यद्यपि त्यस्तो भएन, उल्टो व्यापार घाटा पनि घटेको भन्ने कुरा चाहिँ तथ्याङ्कले देखायो। यो स्थितिमा चाहिँ आजको दिनमा जुन प्रकारको राजनीतिक अस्तव्यस्तता देखिन्छ, त्यो आलोकमा चाहिँ देशको अर्थतन्त्र चाहिँ आजको दिनमा ठ्याक्कै कस्तो छ, यो विषयबाट सुरुवात गरौँ। धन्यवाद मदनजी, तपाईँ र जनता टेलिभिजनलाई यो अवसरको लागि। अब हामीले यो कोरोना सुरु हुनुभन्दा अगाडि अथवा सुरु भइसक्न लाग्दैको अवस्थामा चाहिँ हाम्रो अर्थतन्त्र डामाडोल हुन्छ अथवा साँच्चीकै खराब हुन्छ, हामीले धान्न सक्दैनौँ, हाम्रो अर्थतन्त्रले हामीलाई धान्दैन, यो कति समयसम्म जान्छ कोरोना भन्ने जुन थियो, आकलन गरिएको थियो, त्यो अवस्था चाहिँ अहिले देखिँदैन। त्यो नदेख्नेको पछाडिको हाम्रो आन्तरिक अर्थव्यवस्थाको हिसाबले अथवा हामी कृषिमा बढी भर परेको विविध कारणहरू हुन सक्छन्। त्यसले गर्दा त्यति नराम्रो चाहिँ देखिँदैन। अनि धेरैको हेराइ भनाइ के हुन्छ भने आर्थिक वृद्धि दर चाहिँ लगभग 2.28मा हुन्छ भनेर तथ्याङ्क विभागले भनेको भए तापनि यो चाहिँ अहिले त्यति नभए पनि अझ 1%को हाराहारीमा छ भनेर भनिएको छ। खालि आर्थिक वृद्धिको त्यो तथ्याङ्क जुन छ त्यसले मात्रै अर्थतन्त्रका सबै परिसूचकहरूलाई खराब अवस्थामा लैजान्छ भन्ने होइन। जति खराब हुन्छ भनेको त्यति भएको देखिँदैन। जस्तै एउटा आर्थिक वृद्धि दर चाहिँ कमजोर देखिन्छ। तर अघि भर्खरै तपाईँले भनेको जस्तै यो कोरोनाको खोप आउँदाखेरि अथवा आउनुभन्दा अगाडि नै पनि इकोनोमी चाहिँ जस्तै भिसेपमा उकालो लागेको देखिन्छ। भिसेप भनेको चाहिँ इकोनोमी धेरै तल गए पनि फेरि माथि आउन थालेको अवस्था, तर पहिलाकै अवस्थामा आइसकेको चाहिँ छैन। जस्तै हामीले तथ्याङ्क हेर्दाखेरि पनि अब आर्थिक वृद्धि दर त अघि मैले भनिहालेँ। अब तपाईँ पर क्यापिटा इन्कमको हिसाबमा नि $1080 भनेको छ होइन, त्यो त खास कोरोनाले तत्कालै असर पार्ने कुरा त होइन। तर अब जस्तै विदेशी मुद्राको सञ्चित हेर्ने भने पनि हामीले 13.9 महिनालाई पुग्ने हामीसँग चाहिँ स्टक छ भनेर भनिएको छ। त्यो अवस्था पनि त्यति नराम्रो होइन। अब तपाईँ यो माघ मसान्तसम्मको चाहिँ भन्सार विभागको तथ्याङ्क हेर्नुहुन्छ भने जस्तै झन्डै 7 खर्ब व्यापार घाटा भनेर भनेको छ। अब आयात र निर्यातको कुरा हेर्दाखेरि चाहिँ हामीलाई निर्यात चाहिँ अलिकति बढेको, आयात चाहिँ घटेको भनेको छ। अब यसमै हामीले आयात चाहिँ घट्यो भनेर हामीले खुसी हुने अवस्था पनि छैन। सधैँ बेलामा आयात घट्दाखेरि खुसी हुने अहिले मूलभूत रूपमा त त्यसमा पनि दुईवटा कुरा आइराखेको छ। मुख्य रूपमा हामीले अलि बढी आयात गर्ने भनेको पेट्रोलियम पदार्थ र गाडीका पार्ट पूर्जाहरू, त्यसमा चाहिँ अलि कमी आएको कारणले गर्दाखेरि यो व्यापार घाटा तुलनात्मक रूपमा घट्नुको कारण चाहिँ त्यो पनि हो भन्ने कुराबाट। अर्को विप्रेषणको जुन कुरा छ नि, मानिसहरूले त्यति बेला के गरिराखेका थिए भन्दाखेरि कोरोनाको कारणले गर्दाखेरि जहाँ चाहिँ नेपाली कामदारहरू काम गरिराखेका छन् त्यहाँ चाहिँ रोजगारीको अवसर गुम्दैछ र धेरै नेपालीहरू चाहिँ फर्किएर आउँदैछन् भन्ने एक प्रकारको त्यो प्रक्षेपण त्यति बेला गरिएको थियो। बरु यो बिचमा त उल्टो विप्रेषण बढेको जस्तो भन्ने विश्लेषण आइराखेको छ। यसमा चाहिँ कारण के हो? यो दुईटै विषय। यो चाहिँ यस्तो छ, यो रेमिटेन्सको कुरा चाहिँ कस्तो छ भने यो पेन्डेमिक सुरु भइसकिसकेपछि धेरै मान्छेले गरेको, अर्थशास्त्रीहरू लगायत अरूले गरेको अनुमान पनि के हो भने विदेशमा बसेका नेपालीहरू जो नेपालमै आएर बस्न चाहन्छन् अब त्यहाँ चाहिँ यहीँ बरु अलिक सुरक्षित छ, सबै फर्केर आउँछन्। जस्तै अहिलेको तथ्याङ्क कस्तो छ भने 110वटा देशमा लगभग 60 लाख मान्छेहरू चाहिँ अहिले बाहिर बस्छन्। त्यसमध्ये पनि 40 लाख जति मान्छे चाहिँ फर्केर आउँछन् भन्ने अनुमान थियो, तर त्यत्रो सङ्ख्यामा पनि फर्केर चाहिँ आएनन्। त्यो एउटा तथ्याङ्क छ। अर्को तपाईँले भनेको बिन्दुमा जाँदाखेरि चाहिँ कस्तो छ भने यो विप्रेषण बढ्नुको कारण चाहिँ 2-3टा कारणहरू छ। खालि यो पुष मसान्तसम्ममा हामीलाई के भनेको छ भने पुष मसान्त भन्दा पनि माघ 26 गतेको राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चाहिँ झन्डै 5 खर्ब चाहिँ विप्रेषण आयो। अघिल्लो वर्षको यही महिनामा चाहिँ को तुलनामा 11.1% बढेको तथ्याङ्क आएको छ।
अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने यो साँच्चीकै पैसै बढेको हो या तथ्याङ्क मात्रै बढेको हो। यो पैसै बढेको भन्नाले चाहिँ कस्तो भने पहिला चाहिँ अब हुन्डी मार्फत आउँथ्यो, अहिले चाहिँ बैङ्क मार्फत आउँदाखेरि देखिएर पो बढेको हो कि अथवा त्यहाँ जो नेपालीहरू बस्थे उनीहरू अब त्यहाँ बस्न नसकेर सराका लागि फर्केर आउँदाखेरि उनीहरूले अलिअलि बचत गरेको पैसासम्म सबै लिएर आउँदा पो बढेको हो कि अथवा नेपालमा सङ्कट पर्यो, बुवा आमाहरू रहनुहुन्छ जो उहाँ बाहिर बस्नेहरूको, उहाँहरूको बुवा आमालाई सङ्कट पर्छ नेपालमा, अलिकति बढी पैसा पठाउनुपर्छ भनेर उहाँहरूले आफ्नो बचतबाट अथवा काहीँ खोजीमेली गरेर पो पठाएर पो बढेको हो कि, यो तीनटा कुरा चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। यदि साँच्चीकै ती अघि भनेका अवस्था नर्मल रहिकन विप्रेसन बढेको भए चाहिँ यो आफैमा राम्रो कुरा चाहिँ हो। त्यसले यदि होइन त्यो कारणले हो भने यसलाई त्यति राम्रो पनि मानिँदैन। अनि अर्को तथ्याङ्क यहाँलाई चाहिँ के लाग्छ कुन कारणले गर्दाखेरि विभिन्न चरहरूको यहाँले जुन विश्लेषण गर्नुभयो कसको चाहिँ प्रधानता छ? होइन, यो चाहिँ मलाई लागिरहेको कुरा चाहिँ यो सबै हो। यो साँच्चीकै त्यो हुन्डीबाट आउने भन्दा ब्याङ्कबाट आएर पनि अलिकति बढेको चाहिँ हो जस्तो लाग्छ मलाई। अलिकति पर्सेन्टेज त्यसले पनि कभर गर्यो भने अघि भनेका बाँकी दुईवटा कुराहरूले पनि यसमा कभर गरेका छन्। त्यहाँ गएर मान्छेले अचाकली आम्दानी गरे, त्यो पेन्डेमिकको बेलामा त्यहाँका मान्छेलाई धेरै तलब दियो, पैसा दियो अनि बढेको त्यो अवस्था चाहिँ पक्कै होइन। म तपाईँलाई एउटा तथ्याङ्क प्रस्तुत गर्छु। फर्केर जो नेपालीहरू आए तिनीहरूमध्ये फर्केर आएका मध्ये पनि 68% मात्रै फेरि पुनः जानको लागि स्वीकृत मागेका छन् भने पोहोरको यही समय पुष मसान्तको समयमा जो नयाँ जान चाहन्थे तिनीहरूलाई पर्सेन्टेजको हिसाबमा लिने भने 77% मात्रै नयाँले पनि जानको लागि चाहिँ त्यो विदेशमा काम गर्न जानको लागि चाहिँ उनीहरूले अहिले चाहिँ निवेदन हालेको आधारमा पनि के देखिन्छ भने साँच्चीकै बाहिरको तलबै बढेर आएको वा त्यहाँ जानेको सङ्ख्या बढेर आएको अथवा यो दीर्घकालमा पनि यसले हामीलाई सपोर्ट गरिरहन्छ, धेरै मान्छे गए उनीहरूले धेरै पैसा पठाउँछन् भन्ने अवस्था चाहिँ अब छैन। त्यत्तिकै पनि विप्रेसनबाट जुन आउने आम्दानी हाम्रो 72% चाहिँ उपभोगमा खर्च हुने, लगानीतिर पुँजी निर्माणतिर नजाने अवस्था त हाम्रो छँदै थियो। त्यहाँमाथि पनि त्यसैलाई पनि अब यसरी बाहिर जानेको सङ्ख्या घटिरहँदा र 30% को लगभग हाराहारीमा हाम्रो अर्थतन्त्र चाहिँ विप्रेसनमा चाहिँ भर परेको अवस्थामा बाहिर जानेहरूको सङ्ख्या घटिरहने र त्यहाँबाट ल्याएकाहरूको जुन रकम पैसा लिएर आउँछन् त्यसलाई चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने हो भने चाहिँ 10 डिजिटको सम्भावना हुनसक्छ भोलि अर्थतन्त्रमा। अब यो पुँजीगत खर्चको सन्दर्भमा आउन चाहे अहिलेसम्मको पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि यो आर्थिक वर्षमा पनि झन् 14% को हाराहारीमा चाहिँ पुँजीगत खर्च भएको भन्ने कुरा आइराखेको छ। यो हामीले चाहिँ यसलाई चाहिँ स्वाभाविक मान्ने कि किनकि पुँजीगत खर्च नै जसरी जति मात्रामा अपेक्षा गरिया हुन्छ त्यो मात्रामा खर्च चाहिँ जहिले पनि नभइराखेको जस्तो देखिन्छ। यसले चाहिँ निरन्तरता पनि पाइराखेको छ। देशमा चाहिँ 2/3 निकटको सरकार बनिसकेपछि, स्थिरता भइसकेपछि त्यसमा चाहिँ त्यो बढोत्तरी हुन्छ भन्ने अपेक्षा जे गरिया थियो आजको दिनमा त्यो पनि देखिँदैन। यसमा चाहिँ यहाँले के कारण भेट्नुभयो? यो चाहिँ यस्तो छ, जस्तै तपाईँले अहिलेकै हेर्ने हो भने पनि जुन 14% भनिहाल्नुभयो तपाईँले, विगत 10 वर्षको मैले यो चाहिँ 6 महिनाको पुष मसान्तसम्मको अध्ययन गर्दाखेरि 15% भन्दा माथि कहिले पनि गएको देखिनँ। 7 र 15% को बिचमा फ्लक्चुएट देखिन्छ। त्यो आफैमा कमी हो। र तपाईँ 67-68 देखि अहिलेसम्मको हेर्नुहुन्छ भने वर्षभरिमा पनि पुँजीगत खर्च 83% भन्दा माथि गएको छैन। सबैभन्दा बढी 83% यो 10 वर्षको र सबैभन्दा कम चाहिँ 59% छ। जस्तै तपाईँ त्यो 71-72 को भूकम्पमा 59% मात्रै भएको, त्यो चाहिँ 68-69 मा चाहिँ 83%। त्यो वर्षभरिको पनि त्यो चाहिँ पुँजीगत खर्च कमजोर छ। एकातिर हामीलाई छुट्याएकै 26-27% पुँजीगत खर्च छुट्याएको हुन्छ, त्यसमा पनि पुरा खर्च गर्न नसक्नु चाहिँ हाम्रो विडम्बना हो। यसका विशेष कारणहरू चाहिँ के कारणहरू के छ भने हाम्रोमा सबै बेलामा चाहिँ विकासका नाउँमा राजनीति दलहरूले राजनीति गरिदिए। विकासको नाउँमा चाहिँ राजनीति गर्नु हुँदैन थियो। जसलेसुकै गरे पनि विकास त राष्ट्रकै लागि हो, जनताकै लागि हो। एउटा कारण मैले त्यो देख्छु। अर्को कारण चाहिँ के छ भने हाम्रो चाहिँ जहिले पनि हामी सुन्छौँ नि त्यो असार मसान्तमा अथवा असारे विकास भन्छौँ, अहिलेकै तथ्याङ्क जोडौँ न, पुष 6 महिनामा चाहिँ 14% अनि असार 1 महिनामा नै कहिलेकै 10%। यहाँ यो प्याटर्न नमिलेको अवस्था हो। त्यसले गर्दा पुँजीगत खर्च असारमा गएर हुने अनि काम सिध्याउन हतारो हुने अनि यदि काम सिधेन भने बजेट फ्रिज हुने। त्यो चाहिँ कस्तो गर्नुपर्छ जस्तो लाग्छ त्यसलाई भने त्यो बजेट चाहिँ काम भइराखेकोलाई फ्रिज नहुनु जसरी चाहिँ खर्च हुनुपर्ने यहाँले जुन उल्लेख गर्नुभयो कर्मचारी संयन्त्रमा राजनीतिक नेतृत्वको यहाँले कुरा गर्नुभयो कि कतै न कतै हाम्रो विकासका परियोजनाहरूमा चाहिँ राजनीति हुने कारणले गर्दाखेरि पनि खर्च सोचे अनुरूप हुन सकिराखेको छैन। त्यसको साथसाथमा हाम्रो जो खर्च गर्न सक्ने संयन्त्र हामीले जुन निर्माण गरिराखेका छौँ नि त्यसको चाहिँ भूमिका के छ? उनीहरूकै असक्षमताको कारणले गर्दाखेरि अथवा त्यो स्रोत व्यवस्थापन नै नभएको कारणले गर्दाखेरि जे हामीले चाहिँ सोचिया हुन्छौँ त्यो अनुसार नभए हो कि?
त्यो पनि यस्तो छ, जस्तै हाम्रो त्यो कर्मचारी पनि अहिले चाहिँ अब जस्तै 3 तहका सरकारहरू बनेको सन्दर्भमा राजनीतिक रूपमा चाहिँ हामी प्रष्ट रूपले सङ्घीयतामा प्रवेश गऱ्यौँ, तर कर्मचारी तन्त्र र यो आर्थिक रूपमा चाहिँ हामी आर्थिक कारोबार गर्ने कुरामा चाहिँ हामी कम्प्लिटली सङ्घीयतामा नगएको अवस्था र कर्मचारीको कमजोरी, मैले त्यो अर्थमा भने किन अभ्यस्त भइ नसकेको छ। त्यसले गर्दा हामीले चाहिँ के गर्नुपर्छ राज्यले भनेदेखि तिनीहरूलाई चाहिँ यो वित्तीय संहितासँग सम्बन्धित रहेर कर्मचारी मात्रै होइन, राजनीतिक व्यक्तित्वहरू जो जनप्रतिनिधि भनौँ न, हामीले जनप्रतिनिधि अब लोकल लेभलका जनप्रतिनिधि होला, प्रदेश लेभलका जनप्रतिनिधिहरू, उहाँहरूलाई पनि त्योसँग सम्बन्धित मान्छेलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यो वित्तीय संहिता अथवा वित्तीय खर्च गर्ने जुन नीति नियम तौर तरिकाहरूको बारेमा चाहिँ हामीले काहीँ न काहीँ उहाँहरूलाई चाहिँ ट्रेन गर्ने हो कि विज्ञहरू मार्फत, त्यो एउटा देख्छु मैले। अनि अर्को चाहिँ त्यो काम गर्ने सरकारले पनि गर्नुपर्ने अर्को एउटा काम के छ भने जुन ठुला परियोजनाहरू हुन्छन् त्यसको त्यो काम गर्ने तरिका अलिक लामो छ, खर्च चाहिँ निकासा गर्ने, त्यसपछि त्यसलाई खर्च गर्ने, त्यसपछि त्यसको फेरि अडिटिङ गर्ने, त्यो एउटा लामो प्रोसेस छ। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने एउटा कुनै व्यक्तिलाई परियोजना प्रमुख र त्यहाँको एकाउन्टेन्ट दुईजनालाई नै सम्पूर्ण खर्च गर्ने जिम्मेवारी दिउँ भने पनि छिटो छरितो रूपमा चाहिँ खर्च हुन्छ। त्यसले गर्दा त्यो हुँदै गर्दाखेरि पनि फेरि बारम्बार अनियमितताको कुरा, भ्रष्टाचारको कुरा आइराखेको हुन्छ। त्यसैलाई नियमन गर्नको लागि सार्वजनिक खरिद ऐन अनुसार नै कतै न कतै यी आयोजनाहरू अगाडि बढिराखेको, सरकारले चाहिँ खरिद गर्ने के गर्ने लगायतको कुराहरू त्यसको नियमनभित्र त्यो पाटोबाट हेर्दाखेरि त फेरि अहिले यी सम्पूर्ण नियमनकारी संस्थाहरू यति धेरै हुँदाखेरि त यो अवस्था छ, तजबिजीमा छोड्दाखेरि झन् स्थिति भयावह हुने हो कि होइन? त्यो मलाई चाहिँ त्यो लाग्दैन। म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गरौँ, यो तपाईँले पनि अनुभव गरिसक्नु भएको हो। अहिलेभन्दा 10-8 वर्ष अगाडि यो सरकारी बैङ्कहरूमा तपाईँले चेक लिएर पैसा लिन जानुभयो भने कम्तीमा पनि 4-5 ठाउँसम्म त्यो चेक घुम्दा कम्तीमा तपाईँले आफ्नै पैसा लिन पनि तपाईँ 1-1.5 घन्टा कुर्नुपर्ने अवस्था आउँथ्यो। त्यसपछि सही मिलेन भनेर फर्काइदिन्थ्यो। त्यो बेलामा चाहिँ प्राइभेट बैङ्कहरूले चाहिँ एकैजना व्यक्तिले त्यही भएर सबै चेक हेरिवरी पैसा दिने अवस्था। अनि हामीले सरकारी बैङ्कले पनि यो किन नगर्ने त भन्दा उहाँले ठ्याक्कै अहिले तपाईँले उठाएको जस्तै क्वेसन गर्नुभयो, तर अहिले किन त्यहाँ चाहिँ गोलमाल हुनसक्छ, गल्ती हुनसक्छ अथवा मिस्टेक हुन्छ, त्यहाँ चाहिँ पैसाको कुरा छ। तर अहिले त तपाईँ सरकारी ब्याङ्कमा जानु भने एउटै मान्छेले त सबै गरेको, नियमन त त्यहाँ पनि हुँदो रहेछ नि। त्यसकारण गर्दा नहुने भन्ने हुँदैन, किनभने त्यो सरकारको त्यो परियोजना प्रमुख ऊ पनि जिम्मेवारै हो, एउटा अख्तियार पाएकै व्यक्ति हो नि, उसको आफ्नो जागिरको कुरा छ, उसको धेरै कुराहरू जोडिएको हुनाले त्यसलाई दिँदैमा त्यसले गलत गर्छ भन्ने चाहिँ हुँदैन। राष्ट्रिय गौरवका आयोजना जो छन् अलिक ठुलो आयोजनाहरूको रूपमा देशकै मुवारलाई परिवर्तन गर्न सकिने खालका आयोजना भनेर जुन अर्थाइएको छ, त्यसको पनि तुलनात्मक रूपमा प्रगति हुन नसक्नुमा पनि अथवा त्यहाँ चाहिँ कार्य सम्पादन हुन नसक्नुमा पनि कतै न कतै त्यसको सम्बन्ध पुँजीगत खर्चमा पनि जोडिएको छ। हो, पुँजीगत खर्चमा पनि जोडिएको छ। र त्यहाँ चाहिँ अर्को जुन त्यो ठेकदार र सरकारको बिचमा जुन नेगोसिएसन भएर मिल्नुपर्ने अवस्था आयो नि, त्यो ठेकदार र काम गर्ने मान्छेहरूसँग, केही मान्छेहरूसँग, त्यो ठुलो परियोजनाकै मान्छेहरूसँग पनि बिचमा मैले उहाँहरूलाई किन त आखिर तपाईँहरू नेपाली हो, विकास त सबैको लागि हो, किन तपाईँहरू आफ्नो साइडबाट गर्नुहुन्न त भन्दा उहाँहरू के भन्नुहुन्छ भने यो जुन सार्वजनिक खरिद प्रक्रिया ऐन छ यो नै हाम्रो लागि बाधक छ, यसबाट हामी चाहिँ जति जानुपर्ने जान सकिरहेका छैनौँ, हामीले पनि हाम्रो त संस्थाहरू चलाउनुपर्छ, उहाँहरूको पनि त्यो गुनासो एउटा छ। त्यसकारणले हामीले सार्वजनिक खरिद ऐनमा पनि यदि काहीँ समस्या छ भने त्यो चाहिँ विकास अनुकूल बनाएर चेन्ज गर्नुपर्छ। होइन हरेक पटक काम गर्ने बेलामा चाहिँ कर्मचारी अथवा ठेकदारले सार्वजनिक खरिद ऐनलाई चाहिँ देखाएर उहाँहरू काम गर्नुहुन्न भने उहाँहरूसँगै त्यही कर्मचारी वा त्यही ठेकदारै सधैँ बोकेर हिँडिराख्नुपर्छ भन्ने पनि छैन। हामीले त्यसलाई पनि परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। मुख्य रूपमा त कुनै पनि आयोजना बन्दैछ भने एउटा त ठेक्का लिने निर्माण व्यवसायको कुरा आयो, अर्को नियमन गर्ने सरकारको कुरा आयो, होइन, अर्को ऐन नियमकै कुराहरू आयो। त्यसो भए चाहिँ यसमा अलिक बढी जिम्मेवार चाहिँ यहाँलाई कुन लाग्छ? अनि यो त अवश्य पनि सरकारै जिम्मेवार हुन्छ, किन सरकार त अभिभावक हो, सरकार नै जिम्मेवार हुन्छ। तर प्रतिशत बढी सरकारको भए पनि अरू पनि उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। अनि अर्को पनि कुरा यहाँ म जोडिहाल्नु, यो अन्तर सरकारी निकायहरू पनि जिम्मेवार हुनुपर्छ। एउटै माथि समन्वयको अभाव छ। त्यसै तपाईँ एउटा चाहिँ त्यही बाटो अघिल्लो दिन चाहिँ पिच गर्छ, भोलिपल्ट ढलले खन्छ, भोलि खानेपानीले टेलिकमले हेर्नुहोस् न, यो त विकास त त्यही अलमलियो। अथवा यिनीहरूको बिचमा समन्वय, आखिर सरकारी निकाय नै हुन् भने सुरुमै यसको समन्वय किन नगर्ने? त्यस कारण सुरुमै समन्वय गरेर लाने हो भने पनि पुँजीगत खर्च पनि हुने, काम पनि छिटो छरितो हुने जस्तो लाग्छ मलाई चाहिँ। अब यसैसँग जोडिएर जुन यहाँले अगाडि उल्लेख गर्नुभयो, हाम्रो साधारण खर्च चाहिँ निकै बढी र पुँजीगत खर्च आफैमा कम, त्यसमा पनि कम खर्च भइराखेको अवस्था र अहिले साधारण खर्च कतै न कतै बढ्नुमा जुन प्रकारको हामीले शासकीय स्वरूप अवलम्बन गरिराखेका छौँ, चाहे त्यो संहिताको कुरा
चाहिने भन्दा बढी कर्मचारीको लगायत त्यो प्रसङ्ग पनि आइराखेको छ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यो चाहिँ तपाईँले भनेको जस्तै यो साधारण खर्च चाहिँ बढी नै छ। जस्तै अहिलेकै तथ्याङ्क हेर्ने हो भने पनि अघिल्लो सालको यही पुष मसान्तमा 32% भएको देखिन्छ भने अहिले गएर 36% भएको देखिन्छ। अब पुँजीगत खर्चको त अघि हामीले भनिहाल्यो कम छ भनेपछि साधारण खर्च चाहिँ सटासट हुने सरक्कै हुने, तर पुँजीगत खर्च चाहिँ अघि भनेको जुन हामीले अब्स्ट्याकलहरूको कुरा गऱ्यौँ साधारण खर्चतिर चाहिँ त्यो अवस्था नहुने, कर्मचारीका तलबदेखि सारा कुराहरू सरासर एउटा किसिमले भन्यो भने सिस्टम पनि बसिसकेको छ। कर्मचारीको तलब यति दिने, यति समयमा दिने, यो गर्ने भन्ने किसिमको सिस्टम पनि बसिसकेको जस्तो देखिन्छ। र त्यसमा चाहिँ सबै स्वस्फूर्त रूपले सबै पक्ष अघि हामीले भनेका लगायत अरू सरकारवाला पक्षहरू पनि साधारण खर्च गर्ने कुरामा चाहिँ सहज रूपमा गएको देखिन्छ। तर पुँजीगत खर्च गर्ने कुरामा चाहिँ हरेक पटक आफ्नै पक्षमा आओस्। अर्को पनि खतरा छ क्या पुँजीगत खर्चको चाहिँ। कस्तो भने हामीले हेऱ्यौँ भने त्यो बजेट बनाउने बेलामा साधारण खर्चको विषयमा कोही सरकारवालाको ध्यान गएको हुँदैन साधारण खर्च र पुँजीगत खर्चको कुरा गर्दा। तर पुँजीगत खर्च चाहिँ मेरो क्षेत्रमा, मेरो ठाउँमा, मेरो निर्वाचन क्षेत्रमा यति छुट्याइयोस् भनेर झगडा गर्ने, लबिङ गर्ने र छुट्याउने, तर त्यसलाई कार्यान्वयन गर्ने बेलामा चाहिँ मेरो क्षेत्रमा छुट्याइएको विकास खर्च यति किन खर्च भएन वा पुँजीगत खर्च किन खर्च भएन भनेर ताकेता गर्न गएको कोही जनप्रतिनिधि अथवा अरू सरकारवाला देखिँदैन। त्यो कारणले गए पनि त्यो परिणाम देखिएन। त्यसले गर्दा साधारण खर्च चाहिँ ताकेता नगर्दा पनि भइरहेको देखिने, तर पुँजीगत खर्चमा चाहिँ एक त खर्च गर्नमा ताकेता पनि नगरिदिने, अर्को कुरो चाहिँ खर्च पनि नभइदिने स्वस्फूर्त रूपमा। अब यो अवस्था कायम रह्यो भने त अहिले हामीले सुखी नेपाली समृद्ध नेपालको जुन नारा लिएर सरकार अगाडि बढिराखेको छ, यद्यपि त्यो नारामा सरकार आफै कति इमान्दार छ छैन अर्को बहसको विषय होला, तर एउटा आर्थिक जगतको विश्लेषण गरिराख्दाखेरि चाहिँ त्यो लक्ष्य पुरा गर्न त साधारण खर्च निकै भइराखेको छ। हुन त साधारण खर्च भन्दा जति बेला पुँजीगत खर्च बढी हुँदैन त्यति बेलासम्म चाहिँ विकास निर्माण कामहरू, समृद्धिको कुरा, त्यो बेरोजगारी घटाउने कुराहरू होला, त्यसबाट पर्ने चक्रीय प्रभावको कुरा होला, त्यो असम्भव जस्तै कुराहरू विश्लेषण भइरहेको छ। यो अवस्थामा चाहिँ हामी समृद्धिको बाटोमा त्यसो भए आजको दिनमा जसरी चाहिँ हामीले प्राथमिकताहरू निर्धारण गरिराखेका छौँ नि बजेट निर्माण गर्दाखेरि पुर्याउँछ त? यो गाह्रो छ। अनि हामी अर्को पनि एउटा के छ भने यहाँ दुईवटा कुरा तपाईँले सँगै उठाउनु भयो। पहिलो कुराबाट म गएँ, जस्तै यो विकास समृद्धि भन्ने कुरा चाहिँ कहिले कहिले चाहिँ विशेष गरेर यो राजनीति अर्थशास्त्रका मान्छेहरूले कसरी विश्लेषण गर्नुहुन्छ भने यति धेरै आर्थिक वृद्धि 7%, 8% हामीले हासिल गऱ्यौँ, अब हामी समृद्ध भइहाल्छौँ। त्यो होइन। हाम्रो जस्तो देशमा समृद्ध हुनको लागि 6-7% को आर्थिक वृद्धि दर लगातार 10 वर्षसम्म भयो भने बल्ल हामीले अनुभव गर्ने खालको विकास हुन्छ। अहिले 3 वर्ष लगातार त 6-7% को आर्थिक वृद्धि दर थियो, तर यो कोरोनाले यसलाई ब्रेक लगायो। त्यो कारणले हामीले यस्तै सकेनौँ। त्यसले गर्दा आर्थिक समृद्धि वा आर्थिक विकास भन्ने कुरा चाहिँ 1 वर्षको आर्थिक वृद्धि दरले दिने कुरा रहँदैन। यो चाहिँ अलिक लामो समय नै जानुपर्छ, एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म बजेट र तपाईँले प्राथमिकताको कुरा गर्नुभयो, यो हामी चुकेको विकास किन हुँदैन त, हाम्रो देश किन यहाँ छ त भन्दा मध्येको एउटा पुँजीगत खर्चको कुरा आयो। अर्को चाहिँ हामीले प्राथमिकता क्लियर गर्न सकिराखेका छैनौँ। कहिले हामी कृषिलाई प्राथमिकता दिन्छौँ, 30% चाहिँ अर्थतन्त्र डिफेन्स छ भन्छौँ, 60% मान्छे चाहिँ त्यहाँ छ भन्छौँ, तर 1% युवाहरूले पनि कृषि क्षेत्रमा सपना देखेको देखिँदैन। अनि त्यो भएन, पर्यटनमा जान्छौँ, फेरि पर्यटनलाई कोभिडले सत्यानाशै गरिदिइहाल्यो, त्यसको अवस्थै रहेन। त्यसपछि होइन ह्यान्डिक्राफ्टमा जानुपर्छ, हस्तकलातिर जानुपर्छ भन्छौँ हामी, त्यो पनि लगातार गएको देखिँदैन। होइन विद्युत उत्पादन गर्ने भन्छौँ, अब विद्युत उत्पादन गर्ने भनेको बेला चाहिँ त्यही बेला 18 घण्टा लोड सेडिङ हुन्छ। त्यसले गर्दा हामीले प्राथमिकता क्लियर गर्न नसकेको जस्तो देखिन्छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने अब आगामी वर्षको बजेटको पनि चहलपहल चाहिँ भएको देखिन्छ। त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ अबको बजेटमा चाहिँ कमसेकम पनि चाहिँ जस्तै जलमा भयो, जमिनमा भयो, जनशक्तिमा र जडीबुटीमा, यी 4वटा कुराहरूलाई प्राथमिकतामा राखेर अबको बजेट बनेर निरन्तरता हो। फेरि हो तपाईँको एउटा सरकार आयो, एउटालाई दिने अनि फेरि अर्कोलाई, यो गर्नु भएन कि प्राथमिकता क्लियर गरेर यी 4वटा कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर लान सक्यो भने मलाई हामीले कहीँ न कहीँ हामी आर्थिक समृद्धिमा पुग्छौँ जस्तो मलाई लाग्छ अबको बजेटको प्राथमिकताको कुरा गर्दा। यही विषयमै जोडिएर जति बेला कोभिडकै विषयमा अथवा त्यति बेला जो महामारी लकडाउनको स्थिति थियो त्यति बेला पनि यहाँसँग संवाद गर्दाखेरि त्यति बेला अब बेरोजगारीको समस्या चाहिँ निकै भयावह रूपमा आउँछ भन्ने खालको त्यति बेला विश्लेषण थियो। आजको दिनमा चाहिँ स्थिति र त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ कृषिमा र डिजिटाइजेसनमा चाहिँ अगाडि बढ्नुपर्ने भन्ने त्यति बेला धेरै अर्थशास्त्रीहरूले विश्लेषण आइराखेको थियो। आजको दिनमा त्यति बेला उठिराखेका प्रश्न र अहिलेको यथार्थ हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
मैले तपाईँ र मैले नै त्यतिखेर हामीले जुमबाट गरेका थियौँ। मलाई याद छ त्यतिखेर पनि मैले कृषि र स्वास्थ्यलाई प्राथमिकता दिने भन्ने कुरा गरेको थिएँ। अहिले पनि मैले जमिन भनेको कृषिलाई जोडेको मैले जमिन तपाईँको मैले अघि पनि एउटा तथ्याङ्क दिएँ 60% हामी कृषिमा हुने अनि जस्तै 27.08 चाहिँ तथ्याङ्क विभागले वैशाखमा एउटा तथ्याङ्क दिएको छ त्यति चाहिँ त्यो चाहिँ हाम्रो कृषिले दिएको योगदान भयो। अहिले पनि हामीले तर मैले युवाको एउटा नयाँ कुरा गरेँ जस्तै सपोज भनौँ एउटा ब्याचलर्स वा मास्टर डिग्री पढ्दै गरेको व्यक्तिलाई तपाईँले सोध्नुभयो सयौँ व्यक्तिलाई सोध्नुभयो भने मैले आफैले यो सोधेको कुरा म तपाईँलाई भन्दैछु। यो पेन्डेमिकको बेलामा मैले धेरै कार्यक्रम चलाउने क्रममा धेरै साथीहरू जोडिनु भयो। त्यसमध्ये मैले 500 जति लगभग युवाहरूलाई सोद्धाखेरि फोनबाटै वा चाहिँ जुमबाट सोद्धा तपाईँहरूको लक्ष्य के हो भन्दा अधिकांशको म यति पढ्छु यहाँ जागिर खान्छु या बाहिर जान्छु यो मात्रै रह्यो। जम्मा 500 जनामा जम्मा 2 जनाले मात्रै कृषिको कुरा गर्नुभयो कृषिको सपना देख्नुभयो त्यो पनि बुवाहरूले टनल खेती र एकजनाको चाहिँ यो डेरी उद्योग रहेछ त्यहाँ काम गर्छु भनेर। अब तपाईँ भन्नुहोस् न 28% 27-28% योगदान कृषिले दिने अनि एउटा युवाले सपना चाहिँ कृषिमा कहिले पनि नदेख्ने अनि कतिखेर कृषिमा आयो त भन्दा जब काहीँ केही गर्दा पनि नभइसकेपछि अब चाहिँ त्यहाँ छेउको जग्गा भाडामा लिएर हुन्छ कि अथवा आफ्नै पाखोबारी चाहिँ खेती गर्ने भएपछि त त्यो तथ्याङ्क त मिलेन नि। त्यसले गर्दा अहिले पनि हामीले कृषिलाई पहिलो प्राथमिकता दिनै पर्छ। जो 60% मान्छेहरू कृषिमा आधारित छन् तिनीहरूको जीवनस्तर उकास्न सक्छ त्यहाँबाट चाहिँ आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ। तर कृषिको कुरा चाहिँ के छ भने कृषि उत्पादन गरेर खालि उपभोग मात्रै गर्ने होइन। अहिले हाम्रो कृषि त निर्वाहमुखी मात्रै रह्यो नि निर्यातमुखी त छैन होइन। त्यसले गर्दा कृषि निर्यातमुखी हुनु पर्यो र त्यसलाई उद्योगसँग कनेक्ट गर्नु पर्यो। तपाईँले संसारका धेरै विकसित देशहरू हेर्नुभयो भनेदेखि 4-5% मात्रै कृषिमा लागेको देखिन्छ 4-5% मात्रै कृषिमा इङ्गेज हुँदा पनि हुन्छ। तर त्यो खेती चाहिँ अब कसरी गर्नु पर्यो त भन्दा मसँग 2 रोपनी छ मैले यहाँले अगाडि भन्नुभयो नि 2 जनाले मात्रै जुन यहाँसँग चाहिँ कृषिमा चाहिँ उनीहरूको भविष्य देख्दै गर्दाखेरि सम्भावना देख्दै गर्दाखेरि त्यहाँ उनीहरूले दिने श्रम र त्यसबाट प्राप्त गर्ने फल त्यो हेर्दाखेरि त अन्य क्षेत्रमा आफूले कुनै पनि काममा लाग्दै गर्दाखेरि र कृषि क्षेत्रमा आजको दिनमा लाग्दै गर्दाखेरि त्यो प्रतिफलको हिसाबले त अहिले पनि त्यति धेरै आकर्षणको क्षेत्र कृषि देखिराखेको जस्तो धेरैले अनुभव त गरिराखेका छैनन्। जति बेलासम्म सरकारले अनुदानको कुरा बारम्बार आइराखेका हुन्छ तर त्यो पनि कति ढङ्गले सही व्यक्तिले प्राप्त गरिराखेको छ कि छैन भने अर्को विषयको बहस छ। यही अवस्था रहने बेलासम्म त आकर्षण बढ्ने सम्भावना त अझै पनि न्यूनै होला। न्यूनै छ। यस्तो छ तपाईँले अनुदानको कुरा साह्रै राम्रो जोड्नुभयो। यो अनुदान कृषिको अनुदान चाहिँ मैले यो बिचमा अलिकति खोज्दाखेरि तपाईँको अधिकांश कृषिमा पाउने अनुदान चाहिँ काठमाडौँ उपत्यका वरिपरि काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका वरिपरिका मान्छेहरूले किसानहरूले अनुदान पाइरहेका छन्। अनि अर्को त्यो कोल्ड स्टोरेजमा दिने अनुदान छ त्यहाँ पनि मैले मिसयुज भएको जस्तो लाग्छ मलाई। अनुदानको कुरो के रहेछ भने सरकार अनुदान कटौती गर्न पनि सक्दैन। त्यसलाई डिसेन्ट्रलाइज गरेर जहाँ अलिक दूर दराजसम्म पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउन पनि सक्दैन। अनुदानको कुरा त्यो छ। अनि अर्को कुरा चाहिँ कृषिसँगै जोडिरहँदाखेरि चाहिँ तपाईँ अलि पहिला 10 वर्ष 15 वर्ष अगाडिको हेर्नुभयो भने विश्वका धेरै विकसित देशहरूले संसारका धेरै कृषि प्रधान देशहरूलाई सहयोग गरे। तर अन्य देशहरूले चाहिँ कृषिमा लागेर आफूलाई 1-2 स्टेप माथि लगे विकासमा हामी जहाँको त्यहीँ भएपछि उनीहरूलाई के लाग्यो भने अब यो जति अनुदान दिए पनि यो केही पनि हुँदो रहेछ। उनीहरूले लगभग अनुदान कटौती गर्दै आए। अनि कृषि उत्पादनको अवस्था कस्तो छ त भन्दा उत्पादनको समयमा सधैँ मलको राजनीति हुन्छ तपाईँले देख्नुभएकै छ। अहिले पनि 15% मात्रै त्यो चाहिँ हाई लेभलको प्रोडक्सन दिने बिउ अत्याधुनिक बिउ भन्छौँ नि हामी बिउको चाहिँ त्यहाँ चाहिँ उत्पादनमा बिउ प्रयोग हुन्छ कि उत्पादनको बेलामा तपाईँ 21% जमिनमा मात्रै वर्षभरि सिँचाइ हुन्छ। अब यस्तो अवस्थामा तपाईँ भन्नुहोस् कृषिको उन्नति त गाह्रो छ नि। त्यसले गर्दा हामीले यी सबै कुराहरू परिवर्तन गर्दै गर्दै अघि भनेको जस्तो युवाहरूलाई त्यो क्षेत्रमा सपना देख्ने अवस्थाको सृजना गर्नुपर्छ। अहिले अलि राजनीतिक र अर्थशास्त्रसँग जोडिएको विषयवस्तुमा अलि दार्शनिक सैद्धान्तिक विषयवस्तुमा प्रवेश गर्न चाहे धेरै जसो अहिलेको पनि हामीले जुन प्रकारको शासकीय स्वरूप जुन प्रकारको प्रणाली अवलम्बन गरिराखेका छौँ योभन्दा अलिक फरक राख्ने जस्तै विप्लवको कुरा गरौँ वा अन्य कम्युनिस्ट घटक अलि उहाँहरूको कुरा चाहिँ के छ भन्दाखेरि यो देशको विकास नहुनुको मूल कारण भनेको यो हामीले अहिले जे छ राज्य सत्ताको चरित्र त्यो चाहिँ दलाल पुँजीपति भयो पुँजीपति वर्गको अधिनायकत्व स्थापित गर्ने खालको चाहिँ भयो। यो चाहिँ सम्पूर्ण प्रक्रिया नै त्यो कमिसनमा आधारित भएर देशको अर्थतन्त्र बनेको छ। जहिलेसम्म हामी विदेशमा उत्पादित सामानहरू देशभित्र ल्याउने त्यसबाट निश्चित कमिसन लिएर अनि त्यसबाट चाहिँ पुँजी निर्माण त्योबाट हटेर राष्ट्र रूपमा चाहिँ राष्ट्रिय पुँजीको चाहिँ विकास गर्दैन त्यति बेलासम्म यो विकास हुँदैन। उहाँहरूको तर्क देखिन्छ कि यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ उहाँहरूको जुन फन्डामेन्टल तरिकाले जसरी विश्लेषण गर्नुहुन्छ नि। यस्तो छ यो शासकीय स्वरूपको कुरा चाहिँ हामीले विश्वका शासन गर्ने देशहरू बेलायतको चाइनाको अमेरिकाको 3टा मात्रै हेऱ्यौँ भने पनि
कुन शासकीय स्वरूपले विकास हुन्छ भनेर डिबेट नगर्दा पनि हुन्छ जस्तो लाग्छ। अहिले मैले भनेका 3टा देश फरक फरक ढङ्गका शासन व्यवस्था छन्, तर 3टै देश चाहिँ विकसित छन्। एउटा कुरा त्यो। अर्को कुरो चाहिँ के छ भने यो पुँजीको कुरा, दलाल पुँजी भन्नु हो तपाईँले, त्यतातिर भन्दा पनि मैले यसलाई कसरी विश्लेषण गरौँ भने मैले भन्दा नि उहाँहरूकै कुरा तपाईँले सम्प्रेषण गर्नुभयो। यो चाहिँ कस्तो हो भने अहिले पनि यो ठ्याक्कै तथ्याङ्क त हामी खोज्दैछौँ। नेपालमा 10% मान्छेको हातमा नेपालको 80% पुँजी चाहिँ पक्कै छ। यो मैले ठ्याक्कै यसको तथ्याङ्क भन्न अहिले सक्दैन, किन कसैले पनि तथ्याङ्क निकालेको छैन। हामीले यसलाई खोज्दैछौँ, सम्भवतः तपाईँ हामीहरू खोजौँला यसलाई। अब तपाईँ भन्नुहोस्, नेपालमा भएका 80% सम्पत्ति 10%को हातमा रहेपछि त हरेक निर्णय त यहाँ त त्यही 10%ले गर्ने भयो नि। अनि त्यो चाहिँ समस्या हो। अर्को कुरा चाहिँ त्यहीसँग जोडेर हाम्रो अहिले पनि 38-40% हाम्रो इकोनोमी चाहिँ इन्फर्मल छ भनेर भनिन्छ। त्यसलाई फर्मलाइज गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि अर्को चुहावट रोक्ने कुरा, तपाईँ अर्को पुँजीगत खर्चको कुरा गर्छौँ। खर्च घटाउने कुरा पनि त आम्दानी नै हो नि, होइन र? अनावश्यक खर्च सरकारले वा मैले या तपाईँ हामी सबैले अनावश्यक खर्च सरकारसँग सम्बन्धित मान्छेले गऱ्यौँ भने त त्यहाँ पनि त्यसले गर्दा यी कुराहरू चाहिँ समस्या हुन् जस्तो लाग्छ क्या मलाई। तर उहाँहरूको कुरामै म कार्यक्रम लगभग अन्तिममा छु। अन्तिममा चाहिँ उहाँहरूले जुन भन्नुहुन्छ नि, हामी जुन प्रकारको संरचनामा छौँ, यसले चाहिँ कतै न कतै त्यो पुँजी निर्माणको चरणमै बाहिरबाट ल्याएको सामान नेपाली नागरिकहरूलाई चाहिँ त्यो उपभोक्ताको रूपमा मात्रै देख्ने र यही भित्रै औद्योगिकरणतर्फ अग्रसर नहुने, यही भित्रैबाट राष्ट्रिय पुँजीको निर्माणमा नलाग्ने र बाहिरबाट मात्रै सामानहरू निर्यात गर्ने, जसरी यहाँले अगाडि भन्नुभयो विप्रेषण यहाँ आउँछ अनि त्यही पैसा फेरि फ्लो भएर विदेशबाट जे सामान आउँछ उतैतिर पठाइराख्ने, यो चक्र चल्ने बेलासम्म त अगाडि बढ्न त उहाँहरूले कतै न कतै त्यो कोणबाट हेर्दाखेरि त उहाँहरूको भनाइमा पनि केही सत्यता जस्तो देखिन्छ नि। यो चाहिँ पक्कै हो। जस्तै दुईवटा कुरा म फेरि पनि दुईटै कुरा भन्छु। जस्तै त्यो विप्रेषण आउँछ, आइसकिसकेपछि धेरै मान्छेहरूलाई मैले यही भनिरहँदाखेरि एक ठाउँमा अलिक डिबेट टेलिभिजन पनि डेमेज चल्यायो। उत्पादनमूलक ठाउँमा लगाउनु पर्यो, 72% चाहिँ उपभोगमा खर्च भयो भन्दाखेरि के उनीहरूले भातै नखाने त, लुगै नलाउने त भन्ने कुरा आयो। तर वास्तवमा तपाईँले भनेकै कुरालाई सपोर्ट गर्दै के हो त भन्दा त्यो आएको जति छ त्यसमा चाहिँ आउने त्यो व्यक्तिले ल्याउने, भोज गर्ने, मोटरबाइक महँगा मोटरबाइक किने, महँगा टेलिभिजन किने, महँगा मोबाइल किने, यो घटाएर उत्पादनमूलक क्षेत्रमा लगायौँ भने लामो समयमा चाहिँ यहीँ उत्पादन दिन्छ र तपाईँले भनेको जस्तै हाम्रो आन्तरिक रूपमा हामीले रोजगारको सृजना हुनेदेखि पुँजी निर्माण हुने कुराहरू रहन्छ। एउटा कुरा। अर्को कुरा चाहिँ केही यस्ता चिजहरू जुन छन्, कस्तो हुन्छ भने अर्थतन्त्रमा मौका आउँछ, त्यो मौकालाई हामीले ग्र्याब गर्न सकेनौँ भने हामी चाहिँ लसमा जान्छौँ। जस्तै अहिले पनि यति धेरै मान्छेहरू विदेशबाट फर्केर आए, तिनीहरूले हामीले कृषिमा लगाउन सक्यो। उनीहरू हामी बोलायो भने आउँदैनन्, तर अहिले आएका थिए, त्यसलाई कृषिमा लगाउन सकेको भए हाम्रो यहाँनिर कृषि उत्पादन हुन्थ्यो। तपाईँले भनेको जस्तै केही उत्पादनहरू छन्, जस्तै अहिले अलिक बढी चाहिँ गाँजाको कुरा चलिरहेछ, गाँजा खेतीको कुरा भयो, एभोकाडोको कुरा होला, त्यस्तै गरिकन तपाईँ चाहिँ यार्से गुम्बाको कुरा छ, बाँस खेतीको, यी यस्ता चिजहरू जसबाट चाहिँ राम्रो उत्पादन आउन सक्छ। हामीले यही उत्पादन गर्न सक्यौँ भने लामो समयमा तपाईँले भनिराखेको जस्तो त धेरै राजनीतिक व्यक्तित्वहरूले भनेको जस्तो चाहिँ यही उत्पादन गरेर, यही पुँजी निर्माण गरेर, यही रोजगारी सिर्जना गरेर हामीले हाम्रा उत्पादनहरू बाहिर पठाएर बाहिरका उत्पादनहरू यहाँ कम आएर चाहिँ हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन खोज्छौँ। म एउटा सानो सेन्टेन्स जोड्नु, भर्खरै मात्रै चाहिँ नेपालबाट धेरै घिउहरू चाहिँ अहिले जापान उत्पादन निर्यात भयो भनेर हिजो अस्तिको तथ्याङ्क थियो। यस्ता धेरै चिजहरू छन् जुन हामी पठाउन सक्छौँ। अर्को छोटो तथ्याङ्क 30 सेकेन्डमा, भर्खरै मात्रै 49 अर्बको, यो 7औं महिनामा 49 अर्बको खाद्यान्न, जसमा 20 अर्बको चाहिँ धान मात्रै हामीले विदेशबाट ल्यायौँ। कृषि प्रधान देशमा दुःखद हो नि, यही उत्पादन गर्यो भने यस्तो पर्सेन्टेज हामीले सुन्नुपर्ने थिएन। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा मेरो एउटा मात्र प्रश्न, अहिले देशको जुन प्रकारको राजनीति देखा परिराखेको छ, अलि अस्थिर जस्तो देखिन्छ। अब संसदको पुनर्स्थापना भइसकेपछि सरकार निर्माण गठन विघटनको प्रक्रिया झन् तीव्र हुने जस्तो पनि देखिन्छ। जसरी हिजोको दिनमा अब स्थिरता आयो देशमा, चाहिँ अब आर्थिक समुन्नतिको मार्गतर्फ हामी अग्रसर भयौँ भन्ने कोणबाट जसरी विश्लेषण भइराखेको थियो, अहिले देशको राजनीति जुन तरिकाले अगाडि बढ्न खोजिराखेको छ अथवा बढिराखेको छ, यसले देशको अर्थतन्त्रमा समग्र रूपमा, चाहे त्यो एफडीआईको कुरा होला, त्यसमा देश अस्थिर छ भन्दै गर्दाखेरि विदेशीहरू लगानी गर्ने हिचकिचाउने कुरा होला, केमा असर गर्छ अन्तिममा? यस्तो हुन्छ, यो चाहिँ जस्तै जो सत्तामा रहिराख्नु भएको छ वा रहनुहुन्छ, अब उहाँहरूले विदेशीहरूसँग गर्ने सम्झौतामा भर पर्ने कुरा हो। र नेपालमा अस्थिरता हुँदैन है, लगानी गर्नको लागि चाहिँ हामी यो ठाउँ सुरक्षित छ। राजनीति एक्साइज छुट्टै कुरा हो, हामीले राजनीति एक्साइज चाहिँ गर्छौँ, तर त्यसले तपाईँहरूलाई यहाँ लगानी गर्नको लागि वातावरण बिग्रिँदैन, अथवा तपाईँहरूले यहाँ उद्योग धन्दा चलाइरहँदाखेरि त्यहाँनिर चाहिँ अनावश्यक रूपमा हामी चन्दा लिने अथवा त्यहाँ बन्द गरिदिने, नारा जुलुस गरिदिने, यो खालको अवस्था सिर्जना गर्दैनौँ। अथवा उहाँ राजनीतिक व्यक्तित्वहरूलाई रिस उठ्दैन भने अथवा रिस उठ्ने भने मन दुखाउनु हुन्न भने अब चाहिँ हामीले राजनीति एक्सर्साइज गर्दाखेरि हामीले नारा जुलुस चाहिँ
कि चाहिँ सल्लाहघारीको त्यो ठुलो एउटा चाहिँ त्यहाँ खाली ठाउँ छ कि त्यहाँ गर्छौँ कि चाहिँ हामी थानकोटको पार्कमा चाहिँ तिरन पार्कमा चाहिँ गर्छौँ। आखिर साङ्केतिक हो, उहाँहरूले ल्याउने त आखिर के बैतडी झापा मरङबाटै मान्छे गाडीमा हालेर भएपछि तिनीहरूलाई रत्न पार्क हुनु र त्यहाँ हुनु केही फरक पर्दैन। हामीले चाहिँ राजनीति पोलिटिकल एक्सर्साइज गऱ्यौँ भने पनि त्यो खालको गर्छौँ। तपाईँहरूले लगानी गरेको ठाउँमा चाहिँ हामी दुःख दिँदैनौँ, चाहे त्यो पोलिसीगत रूपमा होस् वा नाराजुलुसको रूपमा होस् भनेर उहाँहरूले स्योर गरिदिनु भयो भने त एफडिआई आउने कुरा, विदेशीहरूले लगानी गर्ने कुरा त किनभने धेरै लगानी गर्न धेरै विदेशीहरू पनि यहीँका मान्छेहरू इच्छुक थिए। कोरोनाले अलिक डिस्टर्ब गरेको थियो, त्यसले गर्दा त्यो त्यो समस्या। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।